जेटीले आफ्नो सेकेन्ड जेनको अन्डर डिस्प्ले क्यामेरा सहितको फोनलाई लन्च गर्ने भएको छ र यो फोनले ट्रिपल लेयर डिस्प्ले प्रोटेक्सनको सर्टिफिकेट समेत पाइसकेको छ। यतिले मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ कि सम्पूर्ण मोबाइल कम्पनीहरूलाई पछाडि छोड्दै जेटीले सबैभन्दा पहिला अन्डर डिस्प्ले क्यामेरा स्मार्टफोनलाई लन्च गरेको थियो र तपाईँले यतिले मात्र बुझ्न सक्नुहुन्छ जेटी एउटा त्यस्तो कम्पनी जसलाई चाहिँ मेबी हुन्छ नेपालको धेरै मान्छेलाई यसको बारेमा केही पनि थाहा नहोस् तर यसको टेक्नोलोजीलाई तपाईँले हेर्नुहुन्छ भने यसले आफ्नो टेक्नोलोजी एकदमै धेरै इम्प्रुभ गरेको यहाँ हामीले देख्न पाउँदछौँ। ड्रिम प्रोजेक्ट आज हामी कुरा गर्दैछौँ सेकेन्ड जेन अन्डर डिस्प्ले क्यामेरा सहित लन्च गर्न लागेको फोन जेटी एक्सन 35G बारेमा। सो जेटी एक्सन 35G वान अफ द बेस्ट फोन हुनसक्छ यदि वर्ल्डमा तपाईँले हेर्नुहुन्छ भने, किनकि जेटी एउटा मात्र त्यस्तो कम्पनी हो जसले विश्वमा अन्डर डिस्प्ले क्यामेरा अर्थात् UDC क्यामेरालाई सहितको स्मार्टफोनलाई लन्च गरिरहेको छ र July 27 यो फोनलाई विश्वव्यापी लन्च गर्ने तयारी गरिएको छ। सो हामी आज जान्नेछौँ जेटी एक्सन 35G स्पेसिफिकेसन के रहेको छ त भनेर। यदि हामी जेटी एक्सन 35G डिस्प्लेको कुरा गर्छौँ भने यहाँ तपाईँले 6.92 अर्थात् अलमोस्ट 7 इन्चको डिस्प्ले तपाईँ यहाँ देख्न पाउनुहुन्छ जहाँ तपाईँले 400 PPI पनि देख्न सक्नुहुन्छ। यसको रिफ्रेस रेटको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले 120 Hz रिफ्रेस रेट देख्न पाउनु हुनेछ। तर यो डिस्प्ले सुपर एमोलेड रहनेछ वा OLED रहनेछ भन्ने कुरा अझैसम्म क्लियर गरिएको छैन र यो डिस्प्ले फुल HD प्लसमा नै तपाईँले देख्न पाउनुहुन्छ। यदि हामी कुरा गर्छौँ यसको OS को भने यहाँ तपाईँले OS एन्ड्रोइडको 11 नै देख्न पाउनुहुन्छ। यदि हामी चिपसेटको कुरा गर्छौँ यहाँ तपाईँले एकदमै पावरफुल चिपसेट देख्न पाउनुहुन्छ फ्ल्याक्सिप लेभलको र त्यो स्न्यापड्र्यागनको 870 रहेको छ। यहाँ तपाईँले ऱ्याम र रोमको कुरा गर्नुहुन्छ र यहाँ तपाईँले ऱ्याम 6GB 8GB र 12GBको ऱ्याम पनि देख्न पाउनुहुन्छ र रोमको कुरा गर्नुहुन्छ भने यहाँ 128 256 र 512GBसम्मको रोम तपाईँले देख्न पाउनुहुनेछ। यदि हामी क्यामेराको कुरा गर्छौँ, किनभने यदि हामीले फोन किन्छौँ र त्यहाँ हामीले क्यामेरा युज गर्दैनौँ भन्ने कुरा कहिले हुन सक्दैन। सो हामी यहाँ क्यामेराको कुरा गर्छौँ भने यसको डिस्प्लेमा लुकाएर राखिएको जुन क्यामेरा रहेको छ जसलाई हामीले अन्डर डिस्प्ले क्यामेरा भनिरहेको छौँ त्यो फ्रन्ट सेल्फी क्यामेरा 16 MP दिइनेछ। यदि हामी रियर क्यामेराको कुरा गर्छौँ भने यहाँ तपाईँले क्वेड क्यामेरा सेटअप देख्न पाउनुहुनेछ जसमध्ये 64 MP वाइड क्यामेरा देख्न पाउनुहुन्छ जुन क्यामेरा सोनीबाट लिइएको हो। त्यसपछि यदि हामी कुरा गर्छौँ अर्को 3 क्यामेरा पनि यहाँ तपाईँले 8 MP 5 MP 2 MP क्यामेरा देख्न पाउनुहुन्छ। 8 MP क्यामेरा जुन रहन्छ त्यो अल्ट्रा वाइडको लागि रहनेछ, 5 MP जुन छ त्यो चाहिँ पोर्ट्रेटको लागि रहन्छ भने 2 MP अथवा 2 MP क्यामेरा यहाँ चाहिँ म्याक्रोको लागि दिइएको छ। अब हामी कुरा गर्छौँ यसको सेक्युरिटीको, सेक्युरिटीको कुरा गर्नुहुन्छ यहाँ तपाईँले फेस र फिङ्गरप्रिन्ट दुवै सेक्युरिटी पाउन सक्नुहुन्छ र मलाई जहाँ जस्तो लाग्छ तपाईँले यसमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर देख्न पाउनुहुनेछ। र यदि हामी अब कुरा गर्छौँ यो फोनलाई चलाउनको लागि ब्याट्रीको भने यहाँ तपाईँले 4200 mAh ब्याट्री देख्न पाउनुहुनेछ र यसलाई चार्ज गर्नको लागि तपाईँले पाउनुहुनेछ 55W फास्ट चार्जर। यो थियो जेटी एक्सनको स्पेसिफिकेसन। तर यसमा केही एकदमै धेरै एक्साइटमेन्ट खालको कुराहरू रहेका छन् जसमध्ये सबैभन्दा पहिलो हो यसको सेकेन्ड जेन अन्डर डिस्प्ले क्यामेरा। यहाँ तपाईँले फर्स्ट जेनको अन्डर डिस्प्ले क्यामेरा जुन एक किसिमको क्यामेरालाई पनि अन्डर डिस्प्ले रहँदा देख्न पाउनुहुन्थ्यो भने तपाईँले त्यसमा केही स्याडो देख्न पाउनुहुन्थ्यो भने यसमा तपाईँले स्याडो देख्न सम्भावना एकदमै कम रहेको छ। त्यसमध्ये यसमा तपाईँको आई प्रोटेक्सनको लागि भने यो मोबाइलको डिस्प्ले ट्रिपल लेयर डिस्प्ले प्रोटेक्सन गरिएको छ जसले तपाईँको आईलाई जसले तपाईँको आँखालाई हार्म गर्नबाट धेरै नै सेभ गर्नेछ। त्यसपछि हामी यहाँ कुरा गर्छौँ भने यसमा तपाईँले सोनीको मेन क्यामेरा देख्न पाउनुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा हो। र अर्को यसमा एकदमै धेरै एक्साइटमेन्ट कुरा रहेको छ यसको ऱ्याम। यसमा तपाईँले 20GB ऱ्यामसम्म देख्न पाउनुहुन्छ भनेको छ। वेल हुन त यहाँ 20GB ऱ्याम भनेर एक्चुअलीमा दिएको छैन जहाँसम्म मलाई लाग्छ अहिले एउटा नयाँ टेक्नोलोजी ल्याएको छ मोबाइल कम्पनीहरूले यदि तपाईँको फोनमा कम ऱ्याम छ भने त्यसलाई एक्सपान्ड गर्न सक्नुहुन्छ। त्यसरी नै 12GBको ऱ्यामसहित आउने फोनमा यो 12GBको ऱ्यामलाई मेबी हुनसक्छ
यसलाई एक्सपान्ड भयो अथवा मिलियन्स जस कारणले गर्दा यसमा 20 GB सम्मको ऱ्याम तपाईँले बनाउन सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गरिहाल्नु होला। र यदि तपाईँ चाहनुहुन्छ हाम्रो च्यानल अपलोड गर्ने कुनै पनि भिडियो सबैभन्दा पहिला हेर्न भने बेल आइकन बजाउनुहोस् र अल नोटिफिकेसन एक्टिभेट गर्नुहोस्। आजको लागि हाम्रो भिडियो यति नै। फेरि भेट्नेछ अर्को कुनै भिडियोमा। त्यतिखेरसम्मको लागि जय नेपाल। Girl about a 10, I should fuck her in the best, yeah.